ला आजा हम स्टार्ट करछम ह्यूमन इवोल्यूशन। प्रीवियस लेक्चर में हम पूरा करे थे हम ओरिजिन ऑफ लाइफ को। आज हम स्टार्ट करछम ह्यूमन इवोल्यूशन। यो ह्यूमन इवोल्यूशन भनेरा इसको डिफिनेशन लाई हमें कसरी डिफाइन करनी ह्यूमन इवोल्यूशन लाई। यो कसरी डिफाइन हुन्छ त यो एउटा इभोल्युसनरी प्रोसेस हो, ठीक छ, जसमा हामीले मोडर्न ह्युमनलाई एप्रेन्स गर्छौँ। इभोल्युसनको द्वारा हामी मोडर्न ह्युमन्सलाई स्टडी गर्छौँ इभोल्युसनको द्वारा, ठीक छ। हेर, रिफर्स टु द इभोल्युसनरी प्रोसेस लिडिङ अप टु द एपियरेंस अफ मोडर्न ह्युमन्स, ठीक। अनि यसको स्टडीलाई के भन्छौँ हामी? स्टडी अफ ह्युमन इभोल्युसनलाई एन्थ्रोपोलोजी। स्टडी अफ ह्युमन इभोल्युसनलाई एन्थ्रोपोलोजी, ठीक, एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजी। अब यसपछि यसलाई हामी पढ्नु पर्दैन। यसलाई भनेको केही होइन, यसमा मात्रै त्यही लेखेछ प्लेन्स अफ एसिया, अफ्रिका एन्ड युरोप फर नन ह्युमन और सब, यो सबै केही हुने। हेर, स्टडी अफ ह्युमन इभोल्युसन के हो? एन्थ्रोपोलोजी। स्टडी अफ ह्युमन इभोल्युसन के हो? एन्थ्रोपोलोजी। ह्युमन इभोल्युसनको स्टडीलाई हामीले के भन्छौँ? एन्थ्रोपोलोजी, ठिक छ। अनि जुन बायोलोजिकल रिलेसनसिप बिट्विन ह्युमन रेस हुन्छ नि, त्यसलाई हामीले एन्थ्रोपोबायोलोजी भन्छौँ। बायोलोजी स्टडी अफ बायोलोजिकल रिलेसनसिप अफ ह्युमन रेस, ठिक। अनि होमोसेपियन्स दिने मान्छेको थियो लिनियस थिए। अनि मेमल कहाँबाट ओरिजिनेट भयो? ट्रासिक पिरियड अफ मेसोजोइक एराबाट। मेमल कहाँबाट ओरिजिनेट भयो? ट्रासिक पिरियड अफ मेसोजोइक एरा। अनि फर्स्ट प्रिमिटिभ मेमल्स के थियो? प्रोटोथेरियन। अनि ह्युमन्स जुन छ नि त्यो कुन अर्डरमा पाइन्छ? त्यो प्रिमेट्सको अर्डरमा। कुन क्लासमा? मेमिलियामा पाइन्छ, ठिक। यो पनि मैले भनिदिएँ अनि यो पनि भनिदिएँ। अब यसपछि हेर, जुन पहिला प्रिमेट छ नि त्यो के हो? त्यो पहिला प्रिमेट के थियो हामीसँग? ल्युमोरस, ठिक। अब हेर, यहाँ प्रिमेट्सको अर्डरमा हामीसँग दुईवटा क्लासिफाई भएछ। एउटा एन्थ्रोपोइड्स, जसमा एन्सेस्टर अफ होमोनोइड्स एन्ड मङ्कीलाई पढिन्छ, अनि अर्कोलाई प्रोसोमियन्स। यसलाई हामीले पढ्नु पर्दैन। यसमा हेर, एन्थ्रोपोइड्समा यसमा तिनवटा टाइप्स छ, ठिक। पहिला टाइप्स के हो? न्यू वर्ल्ड मङ्की, जसलाई हामी सिबोइडिया भन्छौँ। अनि ओल्ड वर्ल्ड मङ्की, जसलाई हामी कार्कोपिथेडियोकोइडिया, यो खै के लेखेछ, यो म पनि प्रनाउन्स गर्न सक्दैन, ठिक छ। होमिनोइड्स भन्छौँ, जसलाई एन्सेस्टर अफ एप्स एन्ड ह्युमन्स, एन्सेस्टर अफ टुडेज ह्युमन्स। यो हाम्रो सिइई 2021 को क्वेसन थियो। होमिनोइड्स, एन्सेस्टर अफ एप्स एन्ड ह्युमन। एन्सेस्टर अफ एप्स एन्ड ह्युमन्सलाई के भन्छन्? होमिनोइड, ठिक। यो भयो। अब हेर, यो जुन न्यू वर्ल्ड मङ्की छ नि, यो कहाँ पाइन्छ? साउथ अमेरिकामा पाइन्छ, साउथ अमेरिकामा, ठिक छ। यसको इक्जाम्पल याद गर्नु पर्दैन, हामी यसलाई यो सबै केही सोध्दैन एक्जाममा। अब यता हेर, ओल्ड वर्ल्ड मङ्की, यो कहाँ पाइन्छ? फाउन्ड इन एसिया अनि अफ्रिकामा, ठिक। यसपछि अरू हामीलाई केही चाहिँदैन यसमा। अब यता हेर, होमिनोइड्स नोन एज ड्रायोप्थिकस और प्रोकॉन्सल मोर नियरर टु एप देन मैन, ठिक छ। नट डाइरेक्ट एन्सेस्टर अफ ह्युमन, क्रिनियल क्यापेसिटी यसको यति, यो केही पढ्नु पर्दैन। अब जुन यसपछि पढ्नुपर्छ नि हामीलाई थाहा हुनु पर्यो। ल यो छ हेर, होमिनोइड्स पहिला होमोनोइड, जो कसको एन्सेस्टर हो? एप एन्ड ह्युमनको, ठिक। यो एप भयो, यो यता अस्ट्रेलोपिथिकस, होमो हेबेलिस, होमो इरेक्टस, होमो सेपियन्स, अनि यहाँबाट मोडर्न म्यान, ठिक छ, मोडर्न म्यान। यता हेर, होमिनोइड्स, कलरको हेराइदिउँ म, होमिनोइड्स, ठिक। यसको दुईवटा टाइप्स, यो एप हो अनि यो ह्युमन। ह्युमनमा पनि के छ? यो सबै क्लासिफाई छ, यो ह्युमन्स, यो एप्स, ठिक। अब यता हो, यसमा केही, यो सबै केही खास कुरा छैन।
એસમાં એરા સર્વાઈવલ અન્ટિલ ટુડે ફોર 4 ऑप्शन जो प्रिमिटिव खाल देखिए आइले सम्मा भैराचा इसको सर्वाइवल भेजा को पूछा तो गिवन स्मॉलेस्ट ऑंगेटन चिंपैंजी गोरिल्ला ठीक है क्लोजेस्ट रिलेटिव ऑफ मैन के हो चिंपैंजी ठीक है इसलिए मोस्ट इम्पोर्टेंट पॉइंट रखा मोस्ट इम्पोर्टेंट ठीक यो भाई इस પછી आम्ही सांगा यो सब भाई तेस्तो कहीं पढ़नु पड़ दे ना सब भाई कहीं चाहिए तेस्तो ठीक अब हम मेन हमरो टार्गेट हो सिमिलर बिट्विन एप्स एन्ड मैन चा हेरा लंबर बट्टी ब्रड रिड्यूस हुन्छ हामीमा पनि म्यानमा पनि अनि के छ मेमोरी इफेक्टिभ छ यसपछि हामी यिनीहरू पनि बोलेर कम्युनिकेसन गर्छन् हामी पनि त यो भोकल कम्युनिकेसन ठिक छ यसपछि यिनीहरूमा पन्चुरेसन हुन्छ मेल्समा हाम्रोमा पनि फिमेल्समा सरी पन्चुरेसन इन फिमेल्स हाम्रोमा पनि पन्चुरेसन इन फिमेल्स ठीक यसपछि हेर डिफरेन्स बिट्विन मैन एन्ड एप्स हेर एप्स हेज लेस इरेक्ट पोस्टेरियर ठीक मैन फुल्ली यो सबै डिफरेन्स बिट्विन हो है अहिले हामी सिमिलरिटिज पढेको थियौँ अनि एकचोटि यो पढिहाल्नु बस भइहाल्छ यसपछि हामी मेन पोइन्टमा आउँ मेन पोइन्ट होमिनोइड्स ठीक छ होमिनोइड्स हेरा प्लेस ऑफ मैन ओरिजिन के थियो सेंट्रल एशिया यहाँ लेखा सेंट्रल एशिया आणि मैन कहाँ ओरिजिन भयो यो मैन कुन इरामा एज अफ मैनको ओरिजिन के हुन्छ सेनोजोइक एरा सेनोजोइक इरा ठीक छ अनि सबभन्दा पहिला हामीसँग के छ रामापिथिकस ठीक रामापिथिकस कोले डिस्कभर गरेको थियो लुइसले या कहाँ डिस्कभर डाङ भ्याली अफ नेपाल एन्ड शिवालिक हिल्स अफ इन्डिया यो दुईटा याद राख्ने ठीक यसपछि हामीसँग अस्ट्रेलोपिथिकस छ ठीक फर्स्ट स्टुड इरेक्ट ठीक अनि यसपछि कोले डिस्कभर गरेको थियो रेमोन्ड डार्टले क्रेनियल क्यापेसिटी यसमा कति थियो 300 डिग्री 300 देखि 500 सीसी यो सीसी हो भोल्युममा है क्रेनियल क्यापेसिटी यसपछि हामीसँग होमो हेबाइलिस ह्यान्डीम्यान छ के छ होमो हेबाइलिस ह्यान्डीम्यान अनि यो जुन एउटा पाण्डहरूमा भनिदिरहेको छु अस्ट्रेलोपिथिकस फसिल यसको फसिल फाउन्ड इन यसको फसिल कहाँ भेटे थियो अफ्रिकामा भेटे थियो है यसको फसिल कहाँ भेटे थियो अफ्रिकामा भेटे थियो ठिक छ अनि यसलाई हामीले फर्स्ट प्रोबेबल प्रिहिस्टोरिक म्यान भन्छौँ ठिक यसलाई फर्स्ट प्रोबेबल हिस्टोरिक म्यान ठिक छ यो भनेको अस्ट्रेलोपिथिकसलाई भन्छ यसपछि हामी आउँछौँ होमो हेबाइलिसमा यसको अर्को नाम के हो ह्यान्डीम्यान अर्को नाम के हो ह्यान्डीम्यान अनि यसलाई हामीले नट क्र्याकर फसिल म्यान भन्छौँ पनि अनि यो फर्स्ट प्रोबेबल फसिल म्यान के हो होमो हेबाइलिस फर्स्ट प्रोबेबल फसिल म्यान फर्स्ट प्रोबेबल फसिल्स मैन फर्स्ट प्रोबेबल फॉसिल मैन के हो हैंडीमैन ठीक फर्स्ट प्रोबेबल के थियो हैंडीमैन अनि फर्स्ट यूज रॉक्स डिस्कवर बाय लियाकी क्रेनियल क्यापेसिटी कति छ 700 सीसी यसपछि हामीसँग छ होमो इरेक्टस यसलाई हामीले जावा एपमाइन पनि भन्छौँ ठीक छ यसमा पढ्नुपर्ने कुराहरू के छ थाहा छ यसको क्रेनियल क्यापेसिटी ठीक क्रेनियल क्यापेसिटी अनि पहिला फायर युज कोले गरेको थियो जावा एपम्यानले फर्स्ट टुल्स कोले युज गरेको थियो जावा एपम्यानले ठीक डिस्कभर कहाँ भयो थियो अफ्रिका जावा फ्रम अफ्रिका ठीक यति याद गर्न अरू यसमा केही याद गर्नु पर्दैन यसपछि हामीसँग के छ होमो इरेक्टस जसलाई हामीले पिकिङ म्यान पनि भन्छौँ कुन म्यान पिकिङ म्यान यसको क्रेनियल क्यापेसिटी कति हुन्छ 1075 सीसी यसपछि हामीसँग छ होमोसेपियन्स नेन्डरथल म्यान ठीक नेन्डरथल म्यान यो सबभन्दा पहिला फर्स्ट हु लिभ इन क्याप ठीक छ अनि डेभलप टु स्पिक सेन्ट्रल युज एनिमल क्लोथ फर हाइडिङ अनि क्रेनियल क्यापेसिटी यसको के थियो 1400 ठीक छ अनि यो पहिला
सबभन्दा पहिला यिनीहरूमा के कन्सेप्ट आएको थियो, रिलिजन कल्चर र डिभिजन अफ लेबरको कन्सेप्ट यिनीहरूमा सबभन्दा पहिला आएको थियो। यो कहाँ पाइन्थ्यो, नेन्दरथल भ्यालीमा, जर्मनीमा। ठिक, जर्मनीको नेन्दरथल भ्यालीमा डिस्कभर भयो थियो। यसपछि हामीसँग छ क्रो म्याग्नोन म्यान। ठिक छ, कुन म्यान, क्रो म्याग्नोन म्यान। यसमा इन्टेलिजेन्स पनि थियो र सेन्स पनि। इन्टेलिजेन्स अनि सेन्स। ठिक, इन्टेलिजेन्स अनि सेन्स। रिसेन्स एन्ड यो मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो, रिसेन्स एन्सेस्टर अफ टुडे म्यान इज क्रो म्याग्नोन म्यान। रिसेन्ट एन्सेस्टर के थियो, क्रो म्याग्नोन म्यान। अनि यिनीहरू के गर्थे, क्याबमा कलर गर्थे, यो सबै पेन्टिङ स्कल्पचर गर्थे। अनि क्रेनियल क्यापेसिटी के थियो, 1600। यिनीहरूको क्रेनियल क्यापेसिटी के थियो, 1600। ठिक छ, थियो यिनीहरूको क्रेनियल क्यापेसिटी 1600। यसपछि हामीसँग होमो सेपियन्स छ। ठिक छ, होमो सेपियन्स। ठिक, होमो सेपियन्स वेस्टम्यान, यसको क्रेनियल क्यापेसिटी के हुन्छ, 1400। यो याद राख्नु, सिमिलर टु नेन्दरथलम्यान। यो नेमको एक्जाममा सोधिरहेको छ, नेम एक्जाम। ठिक, यो याद राख्नु। अनि म्यान यहाँ यन हुन्छ, म्यान अफ फ्युचर, होमोसेपियन्स फ्युचरालिस, होमोसेपियन्स फ्युचरालिस। अनि यो सबै आफूले पढे भइहाल्छ। अनि यो सक्यो। अब यसमा धेरै केही डिटेलमा पढ्नु पर्दैन, मेन हाम्रो यहाँदेखि स्टार्ट हुन्छ। हेर, अस्ट्रेलोपिथिकस, रामापिथिकस, अस्ट्रेलोपिथिकस, होमो हेबाइलिस, होमो इरेक्टस जसलाई हामी जावा म्यान भन्छौँ, होमो इरेक्टस जसलाई हामी पिकिङ म्यान भन्छौँ, त्यसपछि होमो सेपियन नेन्दरथल म्यान भन्छौँ, त्यसपछि म्याग्नोन म्यान, त्यसपछि हामी यसलाई होमो सेपियन्स। ठिक छ, यो भयो, यो हाम्रो ओरिजिन एन्ड इभोल्युसन कम्प्लिटेड। ठिक, अब नेक्स्ट लेक्चरमा हामी 200वटा क्वेसन गर्छौँ, कसको, ओरिजिन एन्ड ह्युमन इभोल्युसनको। ठिक छ, ओरिजिन एन्ड ह्युमन इभोल्युसनको। यसकोमा पनि 200 क्वेसनवटा को भिडियो हजुरको युट्युब च्यानलमा आइहाल्छ। ठिक, बेस्ट क्वेसन जुन सिईमा 200 मध्ये 4 मार्क्सको आउँछ नि, म यहाँबाट 4वटा क्वेसन फस्ने गरी 200 मार्क्सको गर्छु, 4 क्वेसन मजाले यसबाट आइहाल्छ। बुझ्यौ, ल ठिक छ। अब आजको लागि यति। अब अर्को च्याप्टर त्यो क्वेसनहरू सल्भ गरेपछि म गरिदिन्छु, अर्को च्याप्टर पनि स्टार्ट गरौँला। ठिक छ, ल थ्याङ्क यू।